विपना अहिले विभिन्न कार्यक्रमहरूमा सहभागी पनि भइरहेकी छिन्। यसै क्रममा एक कार्यक्रममा अभिनेत्रीहरू करिश्मा मानन्दर, विपना थापा र रेखा थापा एकसाथ देखा पर्दा कार्यक्रममा रौनक छाएको थियो। यी थ्री स्टारको फोटो अहिले सामाजिक सञ्जालमा चर्चित बनिरहेको छ। नेपाली सुने नगरीमा पुनः कमब्याक गर्न विपना नेपाल आएकी भन्ने अड्कल पनि सुने वृत्तमा धेरैले गरिरहेका छन्। जे होस्, उनी नेपाल आउनुको कारण जे भए पनि यदि विपनाले नेपाली चलचित्रमा पुनः कमब्याक गरिन् भने उनका फ्यानहरूलाई भने खुसीको खबर हुने थियो। एक समय चलचित्र नगरीमा एक छत्र आफ्नो कब्जा जमाएकी अभिनेत्री विपना थापा अहिले नेपालमा छिन्। भारतीय नागरिकसँग विवाह बन्धनमा बाँधिएर उतै घरजम गरेर बस्दै आएकी विपना बेला बेला नेपाल आइ नै रहन्छन्। केही दिन अघि छोराको स्कुलको बिदाको अवसर पारेर नेपाल आएकी विपनालाई अहिले विभिन्न मिडियाहरूमा अन्तर्वार्ता दिन भ्याइ नभ्याइ छ। हास्य कलाकार मनोज गजुरेलको प्रमुख भूमिका रहेको चलचित्र 100 कडा 10 को सुटिङ सकिएको छ। छायाङ्कन सकिएसँगै निर्माताले अमृत ढुङ्गाना र डेब्यु गर्ल करुणा श्रेष्ठ फिचर तस्विर सार्वजनिक समेत गरेका छन्। काठमाडौँ, पोखरा, सिन्धुली र पाँच थरमा खिचेको यस चलचित्रमा पहिलोपटक अमृत र करुणाले जोडी बाँधेका हुन्। मङ्सिरमा रिलिज लक्ष्य राखिएको चलचित्रलाई त्यस अगाडि च्यारिटी अभियान चलाउने तयारी गरिएको छ। भ्रष्टाचार विरुद्ध सदाचार, समाज निर्माणका लागि पात्रले गर्ने सङ्घर्ष यसको केन्द्रीय द्वन्द्व हो। प्रेम गीत 2 फेम निर्देशक रामशरण पाठक निर्देशित चलचित्रले भ्रष्टाचारले सम्बन्ध र परिवारमा पार्ने प्रभावको कथा बोल्छ। यसमा राजाराम पौडेल, रवि डङ्गोल, रश्मि भट्ट, उत्सव नेउपाने, अमित पोखरेल, सोनिया राई, कुमार कार्की, प्रसिद्ध थापा र मानसवी निरौलाको पनि अभिनय रहेको छ। दर्शन नेपाल क्रिएसन प्रालीको ब्यानरमा बनेको चलचित्रलाई रज्जु प्रधान र उत्तम खत्रीले निर्माण गरेका हुन्। विपना अहिले विभिन्न कार्यक्रमहरूमा सहभागी पनि भइरहेकी छिन्। यसै क्रममा एक कार्यक्रममा अभिनेत्रीहरू करिश्मा मानन्दर, विपना थापा र रेखा थापा एकसाथ देखा पर्दा कार्यक्रममा रौनक छाएको थियो। यी थ्री स्टारको फोटो अहिले सामाजिक सञ्जालमा चर्चित बनिरहेको छ। नेपाली सुने नगरीमा पुनः कमब्याक गर्न विपना नेपाल आएकी भन्ने अड्कल पनि सुने वृत्तमा धेरैले गरिरहेका छन्। जे होस्, उनी नेपाल आउनुको कारण जे भए पनि यदि विपनाले नेपाली चलचित्रमा पुनः कमब्याक गरिन् भने उनका फ्यानहरूलाई भने खुसीको खबर हुने थियो। एक समय चलचित्र नगरीमा एक छत्र आफ्नो कब्जा जमाएकी अभिनेत्री विपना थापा अहिले नेपालमा छिन्। भारतीय नागरिकसँग विवाह बन्धनमा बाँधिएर उतै घरजम गरेर बस्दै आएकी विपना बेला बेला नेपाल आइ नै रहन्छन्। केही दिन अघि छोराको स्कुलको बिदाको अवसर पारेर नेपाल आएकी विपनालाई अहिले विभिन्न मिडियाहरूमा अन्तर्वार्ता दिन भ्याइ नभ्याइ छ। हास्य कलाकार मनोज गजुरेलको प्रमुख भूमिका रहेको चलचित्र 100 कडा 10 को सुटिङ सकिएको छ। छायाङ्कन सकिएसँगै निर्माताले अमृत ढुङ्गाना र डेब्यु गर्ल करुणा श्रेष्ठ फिचर तस्विर सार्वजनिक समेत गरेका छन्। काठमाडौँ, पोखरा, सिन्धुली र पाँच थरमा खिचेको यस चलचित्रमा पहिलोपटक अमृत र करुणाले जोडी बाँधेका हुन्। मङ्सिरमा रिलिज लक्ष्य राखिएको चलचित्रलाई त्यस अगाडि च्यारिटी अभियान चलाउने तयारी गरिएको छ। भ्रष्टाचार विरुद्ध सदाचार, समाज निर्माणका लागि पात्रले गर्ने सङ्घर्ष यसको केन्द्रीय द्वन्द्व हो। प्रेम गीत 2 फेम निर्देशक रामशरण पाठक निर्देशित चलचित्रले भ्रष्टाचारले सम्बन्ध र परिवारमा पार्ने प्रभावको कथा बोल्छ। यसमा राजाराम पौडेल, रवि डङ्गोल, रश्मि भट्ट, उत्सव नेउपाने, अमित पोखरेल, सोनिया राई, कुमार कार्की, प्रसिद्ध थापा र मानसवी निरौलाको पनि अभिनय रहेको छ। दर्शन नेपाल क्रिएसन प्रालीको ब्यानरमा बनेको चलचित्रलाई रज्जु प्रधान र उत्तम खत्रीले निर्माण गरेका हुन्।